जोरबङ लाबाट के किलोमिटर यता 2 किलोमिटर जस्तो यता आइसकेर चाहिँ मलाई थाहा भयो मैले एउटा चिज बिर्सेछु. साथसाथै म तपाईँहरूलाई देखाउन गइरहेछु लाबरको बोट. र तपाईँले देखिहाल्नु भयो कि मेरो ब्यागहरू त्यहाँ अल प्याक्ड र म कहीँजना लागेको छु. एक्चुली म अस्ति दिनमा चाहिँ दार्जिलिङ आएको र आज म चाहिँ म दार्जिलिङबाट फेरि गोरुबथान फर्किँदैछु र म दार्जिलिङ चाहिँ केही विशेष कामले आएको थिएँ र आज चाहिँ म दार्जिलिङबाट फेरि गोरुबथान फर्किँदैछु र आज म एक्लै फर्किरहेको छुइनँ. मसँग आज को फर्किँदैछ भन्नुहोस् त? मेरो फोटो फ्रेम. विशेष गरी यो फोटो फ्रेम चाहिँ मैले हाम्रो घुम रेलवे स्टेसनको छेउमा एउटा स्टुडियो छ, सम्झना स्टुडियो, त्यहाँको निमा चोचालाई मैले मेल गरेर पठाइदिएको थिएँ र उहाँले नै यो प्रिन्ट चाहिँ काकाटाबाट गरेर उहाँले यहाँ फ्रेम बनाइदिनु भएको छ. तर यो फ्रेम चाहिँ म तपाईँलाई मेरो गोरुबथान पुगेर मात्रै म तपाईँलाई देखाउनेछु. त्यसले गर्दा अन्तिमसम्म बस्नुहोस्, यो कस्तो फ्रेम छ भन्दाखेरि यो मैले एउटा फ्रेम चाहिँ मेरो एउटा फ्यामिली फोटो छ तपाईँलाई भनिदिइरहेको छु अहिले नै र अर्को चाहिँ मैले भुटान ट्रिपमा खिचेको मलाई एकदमै एकदमै मन परेको मेरो एउटा तस्बिर छ, त्यो फोटो छ र यसलाई चाहिँ मैले घरमा सजाउनुको लागि विशेष गरी मैले यो बनाउनु लागेको घरको कुन चाहिँ ठाउँमा यो राख्छु त्यो पनि तपाईँलाई देखाउनेछु. सो त्यसले गर्दा अन्तिमसम्म तपाईँले बसिराख्नुहोस् र यो फोटो कस्तो छ तपाईँलाई के लाग्छ यस विषयमा पनि कमेन्ट गरिदिनु होला. वेल, दिस इज अर्ली मर्निङ जोरबङ्ला. जोरबङ्लाको सिन देख्नुहोस् तपाईँले, एकदमै आज धुम्म लागिरहेको छ. यहाँबाट तपाईँको रङबुलसम्म चाहिँ मोटामोटी यस्तै वेदर भेटिन्छ होला. आज यहाँ भाभीको दोकानमा मेरो अलिकति बाँकी थियो दिनुपर्ने र आज चाहिँ मेरो प्लान के थियो भन्दाखेरि चाहिँ बिहान उठेर तपाईँलाई यो जुन चाहिँ ट्रक राखेको छ यहाँबाट तपाईँलाई सनराइज देखाउने प्लान थियो र मैले अलार्म पनि लागेको थिएँ र बिहान उठेँ पनि. तर बिहान एकदमै योभन्दा डरलाग्दो धुम्म लागिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बिहानको सनराइज देखाउन सकिनँ, नत्र भए यहाँबाट पनि अति राम्रो देख्यो सनराइज. दिस इज इट. मेरो हालत देख्नु हुँदैछ तपाईँले यहाँ दुईवटा ब्याग, क्यामेरा ब्याग, यो ब्याग र यो फ्रेमले गर्दाखेरि चाहिँ र म तपाईँलाई सधैँ यो ठाउँ देखाउँछु जोरबङ्लामा. यो चाहिँ के हो भन्दा चाहिँ एक्चुली मेरो गाडी चाहिँ अहिले कहाँ दाजुको त्यहाँ राख्छु, यो 3 माइल रोड हो र त्यहाँ गाडी ल्याउनु जाँदा चाहिँ सधैँ म तपाईँलाई यो बाटो देखाउने गर्छु. यो बाटो चाहिँ 3 माइल रोड हो, लप्चु 3 माइल यताबाट जान्छ र गाडी मैले अगाडि राखेको छु र त्यहाँबाट चाहिँ म तपाईँलाई मेरो अघिको यात्रा देखाउनेछु. बिचरा मेरो गाडी रातभरि दिने छ र मेरो आजको यात्रा यहाँबाट सुरु गर्दैछु. तपाईँहरूलाई ठुलो ठुलोमा बाटोमा के के दिख्छ म तपाईँहरूलाई देखाउँदै जानेछु. यो धुम्मामा चाहिँ अलिकति कसियस भएर गाडी कुदाउनुपर्छ, धुम्मा पनि यहाँ त यति बिघ्न लाग्छ कि. र मर्निङ वक गर्नेहरू पनि भर्खर भर्खरै फर्किँदैछ, आज बिहानको 7 बजिरहेको छ अहिले चाहिँ. यो धुम्मले गर्दाखेरि एक्चुली बिहान भएको साह्रै चाल पाउँदैन. बिहान एकदमै म 5 बजी उठ्दाखेरि पनि अँध्यारो थियो एकदम त्यति बेलासम्म र यो अब यसो सानो खोल्चा खाल्चीहरू तपाईँले देख्नु हुँदैछ. दार्जिलिङमा पानीको अभाव चाहिँ म भन्न सक्दिनँ तर म्यानेजमेन्ट या हार्भेस्टिङ नभएको कारणले गर्दाखेरि दार्जिलिङमा अलिकति पानीको समस्या तपाईँले देख्नुहुन्छ. वाटर बडिजहरू पुरै छ यहाँनिर दार्जिलिङको समस्त होटेल्सहरूले चाहिँ यतैबाट पानीहरू लान्छ. यो अगाडि यो भत्काइरहेको छ, यहाँ पनि एउटा खास पानी भर्ने ठाउँै हो. पानी देख्नुहुँदैछ बाटोभरि तपाईँले. अहिले त बर्खाको समयमा पानी प्रशस्त पाइन्छ नै, त्यसले गर्दा अहिले त्यति समस्या हुँदैन. तर
February, March, April, I have to manage the rainwater harvesting. Jurong Lavaraki, kilometer, 2 kilometers state, I sagaras, Malataba, Mile, or a cheese business, tis a cube on the say, mobile phone, a busy rackets. Above your feet for the Zanio. So, a YouTuber, is the absent minded one, the moment is to another Mile, the rebel at this exuki, YouTubers, photographer, YouTubers, or do there is an alley after cheese or Surahara, maybe a Cosele drones or Daxa, Cosele lens or after Chinese. छुरेको देख्छु सायद त्यसले गर्दा होला हाम्रो ध्यान चाहिँ युट्युब मेकिङ पट्टि अलिकति हुन्छ कि भिडियो मेकिङ पट्टि त्यसले गर्दाखेरि त्यो कतिवटा हतारमा कुराहरू बिर्सिन्छ जसरी आज मैले मेरो फोन बिर्सेँ एक्चुअली मैले मेरो फोन चाहिँ चार्जमा हालिरहेको थिएँ कि आउँदाखेरि चाहिँ दुई दुईवटा ब्याग फ्रेम भएकोले गर्दाखेरि चाहिँ हतारमा बिर्सिएछु र अहिले म लिएर फर्किँदैछु र 45 मिनेट आधा घण्टाको अन्तरालमा त्यही जलबङ्गला अहिले दोकानहरू धेरै खुलिसकेको छ र घाम पनि लाग्दैछ र फोन पनि ल्यायो लेट्स स्टार्ट आवर जर्नी अगेन कोही बेला हुन त म आज मात्रै होइन धेरैपल्ट यस्तो चिजहरू बिर्सेको छु म भुलक्कर चाहिँ भुलकरै हो म मेरो स्टेन्जरलाई पनि भनिबस्छु कि म छिटो कुराहरू बिर्सिहाल्छु म जस्तै नामहरू विशेष गरी बिर्सिन्छु मेरो स्टुडेन्ट्सको नामहरू बिर्सिन्छु त्यसले गर्दा मलाई प्रायः स्टुडेन्ट्सको नामहरू थाहा हुँदैन इभन कोही बेला त गाउँकै भाइहरूलाई बोलाउनु पऱ्यो भने त्यो नाम झट्ट चाहिँ आइहाल्दैन यो मेरो अहिलेको होइन पहिलादेखि नै स्टुडेन्ट लाइफदेखि नै मेरो यो चाहिँ समस्या नै थियो त्यसले गर्दा स्टुडेन्ट लाइफमा पनि मलाई सबैभन्दा ठुलो समस्या चाहिँ यो हुन्थ्यो कि म पढेको कुराहरू पनि छिटो बिर्सिन्थेँ सो त्यसले गर्दा आई ह्याड टु पुट अन एक्स्ट्रा एफोर्ट जे कुरा पनि पढ्दाखेरि या त्यसलाई याद गर्नुको लागि चाहिँ मलाई एकदमै धेरै समय लाग्थ्यो त्यसले गर्दा पनि मैले हिस्ट्रीहरू नलिएको सब्जेक्ट्स किनभने हिस्ट्रीहरूमा धेरैवटा त्यो डेटहरू पोलिटिकल साइन्सतिर भयो आर्टिकल्सहरू याद गर्नुपर्छ म त्यो छिटो एकदमै छिटो बिर्सिन्छु कम्पिटेटिभ इक्जाम्सको लागि प्रिपेयरहरू गर्दाखेरि मलाई सबैभन्दा ठुलो समस्या चाहिँ त्यही हुन्थ्यो केही छैन टाढो पुगिएको थिएन 2 किलोमिटरबाट फर्किनु साह्रो ठुलो कुरो होइन र अब यहाँदेखि तपाईँहरूलाई अगाडिको यात्रा म देखाउनेछु यहाँ अगाडिबाट सोझो गयो भने तपाईँहरू 6 माइल लप्चु पेसोक पुग्नुहुन्छ भने हामी यहाँ राइट साइडबाट लिँदैछौँ यता चाहिँ तपाईँको मङ्पू रङ्बीहरू यताबाट जान्छ र रन्जु भेली फाटक हामीले क्रस गरिसकेको छौँ र अब हामी यहाँबाट मङ्पूतर्फ लागिरहेछौँ यहाँबाट मङ्पू लगभग 11 किलोमिटर यहाँमा चाहिँ मलाई ड्राइभ गर्नु एकदमै मनपर्छ यो ठाउँ एकदमै ब्युटिफुल लाग्छ यो ठाउँतिर मैले धेरैवटा चराचुरुङ्गीहरू तपाईँको जङ्गली जनावरहरू पनि भेटिसकेको छु मङ्पूदेखि केही माथि यो ठाउँ छ यहाँनिर लामाहरू पूजा पनि गर्ने गर्छ र यो ठाउँ मजाको छ र मङ्पूको बासीहरूले चाहिँ यही ढुवाको पानी सेवन गर्नुहुन्छ होला मलाई त्यस्तो लागेको थियो बिहानै हिँडेकोले गर्दाखेरि खाली पेट हिँडेँ र बाटोमा स्टिङ र बिस्किट किनेको छ अब यो खाजा चाहिँ यो ब्रेकफास्ट मेरो आज र घरमा खाना चाहिँ भनिरहेको छु तर अलिक ढिलो पुगिन्छ होला किनभने सोमबारे गोरुबथानको बजारमा पनि मेरो एक दुईवटा काम छ त्यो काम सिद्धाएर मात्रै म घर जाने हो सो त्यसले गर्दा चाहिँ अब यही खाइन्छ ब्रेकफास्ट भने पनि जे भने पनि अलिक तल गाडी रोकेर खानु पऱ्यो र यहाँ अलिक केही तल आएर चाहिँ राम्रो जग्गा भेटेर चाहिँ म यहाँ रोक्दैछु
यहाँ धेरै बेर बस्यो र अब चाहिँ हामी यहाँबाट फेरि अघि बढ्दैछौँ। र अहिले हामी मङ्पुदी नकै माथिको शिव मन्दिर आइपुगेको छौँ। यो चाहिँ यहाँको शिव मन्दिर हो, निकै पुरानो शिव मन्दिर हो। र यहाँबाट दाहिनेपट्टि जुन चाहिँ बाटो देख्नु हुँदैछ त्यो चाहिँ लाप्दा बस्तीपट्टि जान्छ र हामी चाहिँ ओह्रालो अब मङ्पु लाग्यौँ। यहाँबाट चाहिँ अब तपाईँहरूले देख्नुहुन्छ सिङ्कोना प्लान्टेसन सुरु भइसकेको छ। यो जुन चाहिँ बाटोको छेउछाउतिर तपाईँले रुखपातहरू देख्नुहुँदैछ यो सिङ्कोना बगानको हो। यो सिङ्कोना क्विनिन भन्छ, यो चाहिँ मलेरियाको दबाई। र सुरु सुरुमा जब कोरोना भाइरस निस्केको थियो त्यति बेला यो क्विनिनको पनि डिमान्ड अलिकति बढेको थियो र त्यति बेला इन्डिया गभर्मेन्टले पनि बाहिर विशेष गरी अफ्रिकन कन्ट्रिजहरूमा धेरै मात्रामा यो क्विनिन एक्सपोर्ट गरिएको थियो। सायद यही ठाउँबाट पनि गयो होला, त्यो त भन्न सकिँदैन। तर क्विनिन या सिङ्कोनाको इम्पोर्टेन्स चाहिँ त्यही छ, मलेरियाको चाहिँ एकदमै राम्रो दबाई हो। यसको बोक्रालाई सुकाइन्छ र त्यसको बोक्राबाट चाहिँ त्यो पदार्थ निकालिन्छ र त्यो चाहिँ मलेरिया जस्तो डरलाग्दो बिमारीको दबाई हो। र हतहत आउँदा आउँदै एकदम भारी मात्रामा कुहिरो लागिरहेको छ, तपाईँले बाटोहरू देख्नु हुँदैछ कि भएको छैन, एकदमै देख्नु भिजिबिलिटी एकदमै कम्ती भएर गएको छ। हामी मङ्पु आइसकेको छौँ। मङ्पु मङ्पुदेखि केही तल आएर मैले यहाँ गाडी रोकिरहेको छु र रोक्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ अब यहाँबाट गरम पनि सुरु हुन्छ र म यो ज्याकेट पनि खोल्नेवाला छु र साथसाथै म तपाईँहरूलाई देखाउन गइरहेको छु लाबरको बोट। यस त्यो लाबर जसलाई हामी रबर भन्छ त्यसको बोट यहाँ देखाउन गइरहेको छु। यो लाबरको बोट चाहिँ यसो काटेर यहाँनिर माथिबाट प्लास्टिक लगाइएको छ। त्यो लगाइनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो भित्र तपाईँहरूले देख्न सक्नुहुन्छ हुन्न, यहाँनिर यसो काटेर राखेको छ, दाग लगाएको छ र यो दाग चाहिँ चोप झर्ने ठाउँ चाहिँ यहाँनिर आएर यहाँ सायद कन्टेनर राख्छ होला। यहाँनिर चाहिँ यो कन्टेनर राख्ने एउटा जग्गा छ र पानी नलागोस् भनेर होला सायद यहाँनिर यो पारा गरेर राखिएको छ। तपाईँले देख्नुहुँदैछ यहाँ तल थुप्रो यस्तो बोटहरू छ जसमा चाहिँ अघि मैले देखाएको जस्तो प्लास्टिक लगाएर राखिएको छ। यो सबै लाबर बोट हो र यहाँनिर यो लाबरको खेती चाहिँ कसरी गर्छ त्यसको बारेमा साह्रै डिटेल्सहरू त जान्नुमा आइएको छैन र यसको फ्याक्ट्री कहाँ छ, यो लगेर जान्छ भन्ने कुराहरू यहाँ देख्नुहुँदैछ तपाईँले। यो चाहिँ काटेर राखेको छ, त्यसले गर्दाखेरि यहाँबाट सायद केही पदार्थ निस्किन्छ होला। यहाँ टोकरी राखेर यहाँ चाहिँ जम्मा हुन्छ होला, यसलाई चाहिँ माथिबाट यो पारा छोपिएको छ सबै ठाउँ। यहाँ कन्टेनर राख्छ होला, यो सायद त्यही पदार्थ होला। यो देख्नुहोस् यहाँ अलिकति स्टिकी छ, यो तन्किँदैछ, यही होला हुनुसक्छ यो लाबरको यही यो चोप हो। चोप चाहिँ तपाईँको यस्तो तन्किँदैछ हेर्नुहोस्। मैले पनि पहिलोपल्ट यो एक्सपिरियन्स गर्दैछु। हामी यहाँबाट फेरि अगाडि जाँदैछौँ। अब उसो चाहिँ सायद तपाईँहरूलाई एकैचोटि गोरुबथान पुगेर मात्रै तपाईँलाई देखाउँदैछु, किनभने यो ड्राइभिङ गर्दा अलिकति मलाई अप्ठ्यारो हुँदैछ। आफै यहाँ ट्राइपोड लगाएर गर्दैछु, मैले जति पनि गर्दैछु त्यसले गर्दा मलाई अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि आज म तपाईँलाई एकैचोटि गोरुबथान पुगेर नै म देखाउनेछु। ओके, फाइनल्ली गोरुबथान पनि आइपुग्यो। यहाँ चाहिँ गरम जाडो ठाउँबाट एकैचोटि गरममा आउँदा चाहिँ अलिक साह्रै पर्दो रहेछ। र अब चाहिँ म जाँदैछु, कपाल काट्नुपर्ने भइरहेको छ अलिक धेरै दिनबाट। र कहाँ काट्छु कपाल भन्दा चाहिँ म यहाँ गोरुबथानबाट एउटा भाइको सलुन छ, यो भाइ चाहिँ हाम्रै बस्तीको हो र
By को दुकान में से कपल करने का भाई से किसान एक है उन्होंने तो बस रा भाई से हवा में से बस्ती के गोरुबथान बस्ती के हो रा वहाँ से भाई रा प्रशिक्षण ले रहा हूँ भाई को भाई रा तीन दिन ही काम करने भाई को रा आज भाई को यहाँ सलून को बनी फर्स्ट मेरा ब्लॉग हो यहाँ भाई मुझे भाई तक कहाँ पड़ा मैंने पहले दिल्ली में करते almost 7 years. So 7 years. By almost 7 years, Delhi me lockdown badali ko agadi se forget on board ramro gonu bo ki apna thoma arrest children haru kono bhakcha praya praya yi nai facial hoti hai makeup artist hununcha ra tapai haru bishesh gari keti halai बिहा गर्नुभएको छ तपाईँहरू र फेसियल तपाईँको मेकअपको लागि चाहियो भने यहाँ आएर बहिनीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ या भाइलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ हेर्डु भाइले केसको धेरै काम गर्नुहुन्छ भने बहिनीले चाहिँ मेकअप रिलेटेड गर्नुहुन्छ र आज म यहीँ नै कपाल काट्ने त्यहाँबाट कपाल काटेपछि तपाईँहरूलाई देखाउने छु कस्तो हुनेछ र त्यसपछि आजको ब्लग पनि यहीँ सिद्ध्याउने सोचिरहेको छु गरममा खुसी चाहिँ के लाग्छ भन्दा हाम्रो गोरुबथान जस्तो सानो ठाउँमा पनि भाइहरू जस्तो प्रोफेसनल हेयर ड्रेसर्सहरू यहाँ हुनुहुन्छ र अब हामीले मनले चाहेको जस्तो कपाल काट्न पाइरहेको छ केस पनि काटिसक्यो र यो केस काट्नु भाइले धोई पनि दिनुभयो र साथै ब्लोअरले सुकाइ पनि दिनुभयो र यसको लागि भाइले बेसी चार्ज गर्नु भएन 100 रुपिसमै चार्ज गर्नुभयो सो तपाईँ पनि आउनु सक्नुहुन्छ यो ठाउँमा र अघि मैले भनेको छु यदि तपाईँहरूले ब्युटिसियन चाहियो भने यहाँ बहिनी हुनुहुन्छ उहाँको नम्बर म डिस्क्रिप्सनमा दिएको छु तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँलाई बोलाउनु सक्नुहुन्छ तपाईँहरूको मेकअपको लागि र भाइ थ्याङ्क यू सो मच ल आउँदै गर्छु म र मैले तपाईँ समक्ष सुरुमै भनेको थिएँ कि म त्यो फोटो चाहिँ घरमा गएर रिभिल गर्छु भनेर एन्ड द्याट फोटो इज र अर्को फोटो चाहिँ छ भुटानमा लिएको दिस वान त्योभन्दा पहिला मैले बनाएको नक्सा फ्रेम्सहरू चाहिँ यो पनि त्यही शुभकामना स्टुडियोमै मैले बनाएको मेरोमा अरू फोटोहरू पनि छ यदि तपाईँहरू चाहनुहुन्छ इफ यु आर इन्ट्रेस्टेड तपाईँले मलाई डिएम गर्न सक्नुहुन्छ तपाईँले मलाई मेल पनि गर्न सक्नुहुन्छ या तपाईँले मलाई फोन पनि गर्न सक्नुहुन्छ म तपाईँहरूलाई त्यो फोटोहरू पनि रिभिल गर्छु र इफ यु आर इन्ट्रेस्टेड तपाईँहरूले किन्नु चाहनुहुन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ म तपाईँलरूलाई स्याम्पल फोटोहरू पठाउँछु र तपाईँहरूले चाहिँ प्रिन्टेडमा चाहनुहुन्छ कि यस्तो फ्रेममा चाहनुहुन्छ त्यो तपाईँले भनिदिनु भयो भने म त्यो पनि गरिदिन्छु र त्यसको लागि चाहिँ दामसाम के कसो छ त्यो चाहिँ हामी वाट्सएपमा नै बात मारेछौँ र आजको ब्लग चाहिँ म यहीँ खतम गर्न चाहन्छु बिहानदेखि खाजा खाएको छु नि तपाईँले देखिरहनु भएको छ अब आएर चाहिँ खाना खाएपछि चाहिँ फेरि मेरो अनलाइन क्लासेस छ अहिले 12:10 भइसकेको छ एक बजीदेखि फेरि मेरो अनलाइन क्लासेस छ अनलाइन क्लासको लागि म जाँदैछु र त अर्को भिडियो 9 बजीसम्मको लागि मलाई बिदा दिनुहोस् बाई बाई